बाबु मलाई यहाँ पोल्थ्यो नि आमा आमा हजुर अ बा हजुर अ बा को आको छ म आज माइला आको छ लक्ष्मणले आज ए लक्ष्मण हजुर मेरो नातिलाई मैले जहाँ गए नि यहाँ राखेर दिन्थे नि हजुर मेरो नाति त मेरो परान्थिस नि हजुर मेरो हजुर आमाले के भन्ने भनेर आइस हजुर के गरौ बा बाबुको पालानी काट्ने दुःख काटेर निक्लिए मान्छे हुँ बाबुले छोडे नि तेरो बाबुले मलाई कहिले दुःख कटाएन जति दुःख नकटाए नि म पक्लक्कै जालीलाई फेरि तँ कान्छो छोराको बढी माया लाग्ने तँ बुहारी त्यस्तै थिए जाने थिइस् के अरे मान्छेले वास्ता नगर्ने मलाई तेरो घरको उपगास उसको मेरो मन हुन्थ्यो मलाई पाप नलागोस् त्यो नातिलाई मैले पनि प्राण गरेर हुर्काएको नाति होस् मेरो नातिले नि प्राण गरेर माया गर्थ्यो अहिले खोज्न आइस् किन रोइरहेछस् बा नरो बाबु मेरो नातिलाई चञ्चला सिरी होस् तेरो बाबुले अर्काको कुरो पऱ्यो भने जहाँ पनि टाउकाले टेकेर हिँड्छ अर्काको सहायता गर्छ खै तैँले जस भएको बा भन्छ बाबु खै तेरो बाबुले जस बाट भा जसको दुःख गर्दै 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 हिँड्छ कसैले यसलाई चाहिँ सहायता गर्ने मान्छे निक्लिँदैन भगवान्ले गर्नुभएको छ अरू कसैले गरेका छैनन् बाबु ए बाबु किन बोल्दैन तेरो बाबु रिसा मेरो छोराले मलाई दुध चुस्नु भात ओकल्नु गरेर राम्रो गरेका थिए तिमीलाई राम्रो दुलै पनि आइछ छैन के गर्ने बुहारी आइछ माइली सोध्दै सोध्दै हुनुहुन्थ्यो आमाले धेरै सोध्या छ भन्नु जे पनि मलाई छुचो गर्न मन लाग्ने त्यो मैले के गरे आमा भन्थे अब हामीलाई लोभ लाग्ने के अरे बाबु बुढाबुढी भएपछि लोभ लाग्ने जतन गर्न मन लाग्ने अब तिमीहरूलाई चाहिँ अब तिमीहरूले गरेको भन्ने त्यही कुरा हो अब त्यस्तै हो आमा बाँच्या भए कति सुख देख्नुहुन्थ्यो भन्थे हो बाबु देखेको छु मरे पनि नदेखे होइन सबै देखेको छु भन्नुभयो बाबुले सबै ठुलाको परिवारको कुरा नि गर्नुभयो कान्छाको परिवारको कुरा नि गर्नुभयो छोरीको कुरा नि गर्नुभयो आउँथ्यो नि दिदी त आइरहेछ अब के गर्नु अब उसलाई पनि आफ्नो भइकन नि लोभी छ करे देखिया छ नपुग्या केही होइन पुग्या छ तैपनि तिमीहरूसित गरिहाल्छे के गरे हान त्यसका केटाकेटी पैसा कमाउन ढङ्ग छैन तिमीहरूले मत्यायौ भान्जोलाई के गर्ने अब त्यस्तै हो अब दिन आउला नि त्यसलाई भयो छ अहिले त भरिपूर्ण भइरहेछ म खुसी छु एउटा कुरा भन्नुहुन्थ्यो नि आमा म सोधौँ सोध्न बाबु दिदीको घरभन्दा ठुलो घर बनाएर म कति खुसी हुन्छु भन्नुहुन्थ्यो छोरीको घर भए पनि छोराको घर कहिले होला भन्ने लाग्थ्यो छोरीले घरबाटै लोभले नछोड्ने मलाई चाहिँ एउटा छोरी भए पनि तैँले दिदीले घरबाटै तैँले कहिले बनाउनुहोस् भनेर मैले भन्थे के गर्ने बाबु दुई दुईवटा घर घर अहिले मेरो बाबामा भनेर फोटो राखेर टाँसेर राखेछ झल्ल त्यत्रो फोटो टाँसेपछि त हामी त्यही छौँ नि बुवाको त फोटै भएन अब के गर्ने बाबु पाला फोटा छ नि एउटा यसरी बुढा त्यो को को बसेको त्यो फोटो छ नि बाबु यसो कुनामा यसो बसेको त्यो के सुरेशको बिहेको सुरेशको बिहेमा बुझिनस् त्यो सुरेशको बिहेमा खिचेको फोटो छैन म खोजौँला तर त्यति याद चाहिँ छैन त्यो फोटो थियो मसँग मेरो त्यो बाकसमा थियो बाबु हेर्थ्यो कहाँ आमा भूकम्पले सबै गयो कता कता गयो कता कता गयो त्यो आमाको पनि सुन लुकाउनु भएर छ त्यो पनि पछि खोज्दा खोज्दा बल्ल भेटायौँ अनि हजुरको त्यो जति जे थियो सबै हामीले दिदीले दियौँ है हामीले लिएनौँ भेटायो पञ्चायत हजुर
त्यो अर्को ठाउँमा गएर बनाएर मलाई हुन्छ त बाबु लो भन् त हजुर
Aba ke gar bhane tyai pani baun cha dui puret lhaera malai ke garlas bhane pachi hajur tyo ama